सो आज हामी पाइथन प्रोग्रामिङ गर्नको लागि हाम्रो कम्प्युटरमा चाहिने आवश्यक सामग्रीहरू डाउनलोड गर्छौँ। त्यसको लागि हामीलाई पाइथन कम्पाइलर चाहिने हो पाइथन कोड रन गर्नको लागि, अनि एउटा टेक्स्ट एडिटर चाहिने हो जसमा हामीले पाइथन कोड लेख्न सकौँ। दुईवटा चिज, टेक्स्ट एडिटरको सट्टा हामीले एउटा आइडिई भन्ने चिज डाउनलोड गर्छौँ, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट पाइचार्म भन्ने, जसले गर्दा जो चाहिँ सजिलो छ दुवै बिगिनर र प्रोफेसनलहरूको लागि। सो उसले चाहिँ पाइथनमा कोड गर्न अलिकति सजिलो बनाउला। सो त्यो गर्छौँ। सुरु गरौँ। सुरुमा हामीले पाइथन कम्पाइल पाइथन डाउनलोड गर्नु पर्यो। त्यसको लागि पाइथन 3 डाउनलोड भनेर सर्च गरेँ मैले। पाइथन 3 डाउनलोड भनेर सर्च गर्दा फेरि आइरहेको छ। सो केही छैन, यो डाउनलोड गर्ने, यो डाउनलोड गरेर डाउनलोड्समा जाने हो भने चाहिँ डाउनलोड भइसक्यो भने मेरो अलरेडी डाउनलोड भइसकेको छ त, मैले अर्कै ब्राउजरबाट गरेको थिएँ। सो बेसिकल्ली यहाँदेखि डाउनलोड गर्न मिल्छ। तपाईँलाई डाउनलोड गर्न पनि आउँछ, फाइलहरू इन्स्टल गर्न पनि आउँछ, इन्स्टल गर्न पनि केही छैन, नेक्स्ट फिनिस गर्ने हो, खासै केही छैन होइन। सो त्यहाँनिर केही समस्या भएन, यहाँदेखि डाउनलोड गरेर तपाईँले इन्स्टल गर्न सक्नुहुने भयो। यदि तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने यहाँ पाइथन भनेर सर्च गर्नु भने पाइथन 3.8 आइरहेछ होइन। यस्तै खोलेँ मैले, खोलेर त्यो मिनिमाइज गर्दा मैले यहाँ स्टार्ट मेनुमा गएर पाइथन भनेर सर्च गरेको थिएँ होइन। स्टार्ट मेनुमा गएर पाइथन भनेर सर्च गर्दा यहाँ पाइथन 3.8 आइरहेछ। यो खोल्दा यस्तो आयो। सो यहाँनिर मैले प्रिन्ट वर्ल्ड लेखेँ भने वर्ल्ड प्रिन्ट भयो होइन। 2 + 2 4 5 डिभाइड बाई 3 1.66 अनि 5 को स्क्वायर गर्दा 25। सो काम भइरहेछ। तर यसमा हामीले लामो कोड लेख्न सक्दैनौँ किनभने यो टेक्स्ट एडिटर होइन, यो डेटा हाम्रो सेभ हुन्न। मैले बन्द गरेँ, यो डेटा पनि जाने भयो। सो त्यसको लागि हामीलाई टेक्स्ट एडिटर चाहियो। टेक्स्ट एडिटर हामीले पाइचार्म आइडी डाउनलोड गर्न सोच्यौँ होइन। सो पाइचार्म भनेर सर्च गरेँ, केही नै छैन। जेट ब्रेन्ड्सको पाइचार्म छ, यहाँ डाउनलोड बटन पनि छ, यहीँदेखि खोले पनि भयो। यो खोल्दै गर्दा म पाइचार्म स्टुडेन्ट प्याक भनेर पनि सर्च गर्छु। सो फ्री एजुकेसन लाइसेन्स फर स्टुडेन्ट भनेर छ। सो यो पनि खुल्दै गर्छ। त्यति बेरमा म यता गएँ, खुल्दैछ। सो केही छैन, यहाँ पनि कम्युनिटी एडिसन छ जुन टोटल्ली फ्री छ, यो प्रयोग गर्दा पनि भयो। अर्को प्रोफेसनल एडिसन छ तर फ्री ट्रायल मात्रै दिइरहेको छ र पैसा तिर्न पर्छ। यसको लागि अलिक महँगो पनि होला होइन, किन्न पर्ने होला। सो तर यसको तपाईँ विद्यार्थी हुनुहुन्छ भने यसको एउटा समाधान, प्रोफेसनल नै युज गर्न मन छ तपाईँले, कम्युनिटीको ठाउँमा प्रोफेसनलमा के फिचर रहेछ भनेर, सो त्यो गर्न मन छ भने जेट ब्रेन्ड्सले आफ्नो हरेक प्रोडक्टको लागि स्टुडेन्ट लाइसेन्स दिन्छ, जसलाई हामी विद्यार्थी नभए टिचर हो भने यहाँदेखि अप्लाई गर्न मिल्छ। सो केही डकुमेन्ट्सहरू माग्छ होला, मैले अप्लाई गरेको धेरै भयो, के मागेको थियो, मेरो कलेजको इमेल मागेको थियो होला, के माग्छ। अब सो अप्लाई गर्नुभयो भने स्टुडेन्ट लाइसेन्स प्राप्त गर्नुभयो भने तपाईँले फ्रीमा चलाउन पाउनुहुने भयो। प्रोफेसनल एडिसन पनि भन्न चाहिँ उसले कमर्सियल प्रपोजको लागि चाहिँ स्टुडेन्ट लाइसेन्स युज नगरिदिनु भनेर भनेको छ।
सो त्यो आफ्नो ठाउँमा छ। अब यति गरिसकेपछि इन्स्टल भइसकेपछि मैले यो बन्द गरेँ। अब यो बन्द गरेर म यहाँ सर्च गर्छु जेट ब्रान्चको ठाउँमा पाइचार्म सर्च गर्छु। सो मैले पाइचार्म सर्च गरेँ, पाइचार्म आइरहेको छैन, यहाँदेखि खोल्नु पऱ्यो। मैले अलरेडी यहाँ खोलेर राखेको छु। सो खोल्यो भने तपाईँकोमा चाहिँ सुरुमा खोल्ने बेला नयाँ प्रोजेक्ट बनाउने मेनु आउँछ होला। मेरोमा चाहिँ एउटा प्रोजेक्ट अलरेडी खोलिरहेछ। नयाँ प्रोजेक्ट यहाँदेखि बनाउनुहुन्छ भने तपाईँले एउटा तरिका होइन, फाइलमा गएर न्यू प्रोजेक्ट गरेर यहाँदेखि प्योर पाइथनको प्रोजेक्टको नाम यहाँनिर मानम केही दिनुभयो यो टाइप गर्नुहोस्। यहाँ क्रिएटमा क्लिक गर्नुहुन्छ। मेरोमा अलरेडी एउटा प्रोजेक्ट लोडिङ छ, त्यही भएर म बन्द गर्दै। सो अब प्रोजेक्टको नाम मेरो यहाँ सिम्पल प्रोजेक्ट भनेर आइरहेछ। जस्तै तपाईँले कुनै नाम दिनुहुन्छ एबिसी, त्यसको नाम आउँछ। सो मैले यहाँनिर राइट क्लिक गरेँ अनि यहाँ न्यूमा गएँ। यहाँ पाइथन फाइल भनेर भनिरहेछ। सो यहाँ पाइथन फाइलमा मैले एबिसी दिँदा चाहिँ एरर आउँदो रहेछ, एबिसी दिनु नहुँदो रहेछ फाइलको नाम। पाइचार्मको केही समस्या छ। सो केही नाम दिने भयो, क्याट डग दिए। सो क्याट डग दियो भने क्याट डग दिएर इन्टर गऱ्यो भने क्याट डग डट पाई भनेर फाइल बन्यो। सो यो फाइल बन्यो। अब यहाँ मैले कोड लेख्न मिल्ने हो, प्रिन्ट वर्ल्ड लेखेँ, राइट क्लिक गरेर रन क्याट डग गरेँ। सो रन क्याट डग गर्ने बेला वर्ल्ड भनेर प्रिन्ट भइरहेछ मेरो कन्सोलमा। सो जस्तै मैले a equals to b equals to b equals to 3 print a plus b गरिरहेछु, गर्दा 5 आयो। अनि तपाईँले एउटा अघि देख्नुभयो कि देख्नु भएन, जस्तो म प्रिन्ट गर्ने बेला अब यहाँ पिआर टाइप गर्ने बित्तिकै यहाँ सजेस्ट गरिरहेछ कि प्रिन्ट भनेर सजेस्ट गरिरहेछ। यहाँ इन्टर गर्ने बित्तिकै टक्क अब त्यहाँ के भ्यालु जान सक्छ भनेर पनि सजेस्ट गरे। सो अलिकति सजिलो हुन्छ आइडीमा कोड गर्नको लागि, कोड गर्ने बेला त्यति हो। तर हाम्रो पाइथन पनि सेटअप भयो, हाम्रो पाइचार्म आइडी पनि सेटअप भयो र हामीले यसमा पाइथन प्रोजेक्ट पनि गर्न सक्ने भयौँ। आजको हाम्रो एजेन्डा यति नै थियो, त्यही भएर म तपाईँसँग बिदा मागेँ। फेरि पनि भेटौँला कहिले। मैले यो भिडियो स्टप गरेँ ल। हस् त, धन्यवाद।